Hello students, welcome to the channel. Today's topic is nature of roots. So we were discussing about the method of finding the roots of quadratic equation, and the method we have discussed were के थियो भन्दाखेरि first one was by factorization method, second method was by completing the square, and third method was by using quadratic formula. सो आजको टपिकमा चाहिँ हामी यो रुट्सहरूको नेचर डिस्कस गर्दैछ। द्याट मिन्स जुन हामीसँग दुईवटा रुट्सहरू आउँछ, क्वाड्रेटिक इक्वेसन्सको दुईवटा रुट्स हुन्छ, यो दुईवटा रुट्सहरू रियल रुट्स हुन्छ कि, यदि रुट्स नै एक्जिस्ट गर्दैन कि, और यो दुईवटा रुट्सहरू सेम निक्लिन्छ कि, डिस्टिङ्क्ट निक्लिँदैछ कि, सो यो सब डिस्कस गर्दैछ। र यो नेचर अफ रुट्स हामी कसरी थाहा पाउँछ भन्दाखेरि यसको डिस्क्रिमिनेन्ट क्यालकुलेट गरेर, डिस्क्रिमिनेन्ट ओके, discriminant भन्छ, and this is represented by d and formula is b square minus 4ac. ओके, यो डिस्क्रिमिनेन्ट भन्ने हामीले पढेको थियो। सो इक्वेसनको फर्म हुनु पर्यो, यो कहाँबाट आएको ax b भन्ने कुराहरू ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0 वेयर दिस a सुड नट इक्वल्स टु 0। यो हाम्रो क्वाड्रेटिक इक्वेसनको फर्म थियो र d मिन्स दिस। ओके, हामीले जब क्वाड्रेटिक फर्मुला युज गर्दै थियौँ रुट्स निकाल्नको लागि, त्यतिखेर पनि हामी त्यहाँ डी भन्ने टर्म देखिरहेको थियो। सो हामी बादमा गएर डिस्कस गर्छ भनेको थिएँ मैले। सो त्यो डी चाहिँ डिस्क्रिमिनेन्ट हो, र किन डी टर्म आयो भन्दाखेरि चाहिँ रुट्सको नेचर जान्नुको लागि हामी डी निकाल्छ। ओके, सो यो डीको भ्याल्यु हेरेर हामीलाई क्वाड्रेटिक इक्वेसन्सको जुन रुट्स छ त्यसको नेचरको बारेमा याद हुन्छ। वेदर रुट्स एक्जिस्ट गर्छ कि गर्दैन, सबै क्वाड्रेटिक इक्वेसन्सको रुट्सहरू हुँदैन, रियल रुट्स हुँदैन। ओके, सो कुनै कुनै क्वाड्रेटिक इक्वेसनको रियल रुट्स एक्जिस्ट नै गर्दैन, कुनैको गर्नु सक्छ, कुनैको दुईवटा डिस्टिङ्क्ट आउँछ भनेपछि कुनै कुनैको सेम पनि आउनसक्छ। त्यो सबै त्यो रुट्सको नेचर चाहिँ हामी थाहा पाउन सक्छौँ बाई क्यालकुलेटिङ दिस डी। र यो डी चाहिँ के रहेछ, डिस्क्रिमिनेन्ट भन्छ, एन्ड द फर्मुला इज बी स्क्वायर माइनस 4ac। ओके, जेनरल फर्मसँग कम्पेयर गरेर हामी त्यसको भ्यालु सब्स्टिट्युट गरिदिन्छ र डी हामीले क्यालकुलेट गर्न सकिहाल्छ। सो बाई अब्जर्भिङ द भ्यालु अफ डी हामी रुट्सहरूको नेचरहरू भन्न सक्छ। सो हामीसँग तिनवटा केस आउन सक्छ। फर्स्ट केसमा हामीसँग छ केस वान। केस वानमा के हुनसक्छ भन्दाखेरि वेन डी इज पोजिटिभ। ओके, डी कुनै पनि एउटा पोजिटिभ नम्बर आयो और डी इज ग्रेटर देन 0। डी इज पोजिटिभ भन्नु र डी इज ग्रेटर देन 0 भन्नु सेम कुरा हो कि। डीको भ्यालु हामीले क्यालकुलेट गऱ्यो र डीको भ्यालु हामीले 1 2 3 4 5 6 7 8 कुनै पनि एउटा पोजिटिभ नम्बर पायो। त्यतिखेर के हुन्छ भन्दाखेरि देन हामीले त्यसको रुट्सको नेचर भन्न सक्छ। देन टु डिस्टिङ्क्ट रियल रुट्स एक्जिस्ट। ओके, सो त्यतिखेर हामीसँग दुईवटा रुट्स आउँछ र त्यो दुईवटा रुट्स डिस्टिङ्क्ट हुन्छ, फाल्टो फाल्टै हुन्छ, र रुट्स एक्जिस्ट पनि गर्छ। ओके, सो यदि डी पोजिटिभ आयो भने, यो फर्स्ट केस थियो। एन्ड केस टू, केस टूमा भेरी इम्पोर्टेन्ट केस, यहाँबाट क्वेसन्सहरू एकदमै बेसी सोध्ने गरिन्छ। वेन डी इक्वल्स टु 0। ओके, डी हामीले क्यालकुलेट गऱ्यौँ र 0 आयो, त्यतिखेर देन टु इक्वल रुट्स एक्जिस्ट। ओके, दुईवटा इक्वल रुट्सहरू एक्जिस्ट गर्छ त्यतिखेर यदि डी 0 आयो भने। एन्ड द लास्ट केस हामीसँग छ केस थर्ड। केस 3 मा के हुनसक्छ भन्दाखेरि वेन डी इज नेगेटिभ। ओके, सो डी कुनै पनि नेगेटिभ नम्बर आयो और डी चाहिँ हाम्रो के छ, लेस देन 0 आयो, त्यतिखेर हाम्रो रुट्सको नेचर के हुनसक्छ भन्दाखेरि देन नो रियल रुट्स एक्जिस्ट। ओके, त्यतिखेर रियल रुट्स एक्जिस्ट नै गर्दैन। त्यो क्वाड्रेटिक इक्वेसन्सको हामीले रुट्सहरू निकाल्नै सक्दैन, किनकि रियल नम्बरमा बिलोङ नै गर्दैन त्यो रुट्सहरू। सो हामीले यसको लागि रुट्स निकाल्नै पर्दैन अहिले जुन क्लास 10 मा। ओके, यहाँदेखि फर्दर जुन त्यो रुट्सहरू हुन्छ इमेजिनेरी रुट्स निक्लिन्छ, हाम्रो कम्प्लेक्स नम्बर भन्छ, क्लास 11 मा गएर हामी डिस्कस गर्नेछ। सो अहिलेको केसमा चाहिँ हामीले के थाहा पायो भन्दाखेरि कुनै पनि क्वाड्रेटिक इक्वेसन जुन यो फर्ममा छ त्यसको हामी
रुट्सको नेचर जान्नुको लागि चाहिँ डिस्क्रिमिनेन्ट डी क्यालकुलेट गर्नुपर्दो रहेछ ओके सो डी इज इक्वल्स टु बी स्क्वायर माइनस 4ac र यदि बी स्क्वायर माइनस 4ac हामीले गिभन क्वाड्रेटिक इक्वेसन्सबाट भ्याल्युजहरू सब्स्टिट्युट गरेर क्यालकुलेट गर्यो र डी पोजिटिभ नम्बर पायो द्याट मिन्स डी ग्रेटर देन 0 पायो भने रुट्स एक्जिस्ट गर्छ र दुईवटा रुट्सहरू हुन्छ डिस्टिङ्क्ट हुन्छ ओके आइदर एक्स इज इक्वल्स टु 1 भ्यालु आयो भने अर एक्स इज इक्वल्स टु अर्कै भ्यालु आउँछ हामीसँग केस 2 मा यदि डी 0 आयो भने त्यतिखेर पनि रुट्स एक्जिस्ट गर्छ तर त्यो दुईवटा रुट्सहरू सेम हुन्छ इफ एक्स इक्वल्स टु 1 आयो भने अर एक्स इज इक्वल्स टु पनि 1 नै आउँछ ओके दुईटै रुट्सहरू हामीसँग सेम आउँछ र केस 3 मा चाहिँ यदि डी क्यालकुलेट गर्दा हामीले नेगेटिभ नम्बर पायो भने हामी रुट्स निकाल्दैन किनकि त्यसको रियल रुट्स एक्जिस्ट नै गर्दैन ओके सो बिफोर सल्भिङ एनी क्वाड्रेटिक इक्वेसन बाई द मेथड अफ युजिङ क्वाड्रेटिक फर्मुला हामी डी क्यालकुलेट गर्छ सो द्याट हामीलाई त्यसको नेचर याद भइहाल्छ यदि केस 3 आउँदैछ अनि डी नेगेटिभ आयो भने हामी त्यसको रुट्स निकाल्दैन किनकि रियल रुट्स एक्जिस्ट नै गर्दैन यो केसको लागि ओके सो हामी अब क्वेसन्सको हेल्प लिएर यसलाई चाहिँ क्लियर गर्ने ट्राई गर्छ ओके सो हामीसँग क्वेसन छ फाइन्ड वेदर द फलोइङ इक्वेसन ह्याभ रियल रुट्स भन्दैछ ओके रियल रुट्स छ कि छैन भन्दैछ यानि रुट्सको नेचर निकाल्नु भन्दैछ सिम्पली यदि एक्जिस्ट गर्दैछ रियल रुट्स एक्जिस्ट गर्दैछ भने रियल रुट्स कतिखेर एक्जिस्ट गर्छ भन्दाखेरि डीको दुईटै केसमा मात्रै डी सुड आइदर इक्वल्स टु 0 अर डी सुड बी एनी पोजिटिभ नम्बर डी नेगेटिभ भयो भने त रियल रुट्स एक्जिस्ट नै गर्दैन सो रुट्स एक्जिस्ट गर्ने हामीसँग दुईवटा केस मात्रै छ यदि डी 0 भयो भने अर डी पोजिटिभ नम्बर भयो भने ओके सो फर्स्टमा त हामी डी नै निकाल्नु पऱ्यो रुट्स एक्जिस्ट गर्छ कि गर्दैन त्यो चेक गर्नु भनेको छ र यदि रुट्स एक्जिस्ट गर्दैछ भने फाइन्ड देम पनि भन्दैछ ओके सो हामीसँग फर्स्ट क्वेसन रहेछ यसको हामी सल्भ गर्दैछ यसलाई हामीले स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गरे पनि यो क्वेसनलाई स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गरे भने ए इक्वल्स टु कति आउँदैछ कोएफिसिएन्ट अफ एक्स स्क्वायर द्याट इज 8 एन्ड बी इक्वल्स टु कोएफिसिएन्ट अफ एक्स द्याट इज 2 एन्ड सी इक्वल्स टु कन्स्ट्यान्ट टर्म द्याट इज -3 नाउ के क्यालकुलेट गर्छ डी क्यालकुलेट गर्छ डी इक्वल्स टु बी स्क्वायर माइनस 4ac ओके यो क्वाड्रेटिक इक्वेसन्सको नेचर जान्नुको लागि हामीले डी निकाल्नुपर्छ डिस्क्रिमिनेन्ट ओके सो डी इक्वल्स टु बी स्क्वायर माइनस 4ac बी स्क्वायर मिन्स 2 स्क्वायर माइनस 4 इन्टु ए इज 8 एन्ड सी इज -3 सो दिस इज इक्वल्स टु 2 टाइम्स 2 इज 4 माइनस माइनस प्लस एन्ड 8 3 24 into 4 okay that is 96 so 4 plus 96 is 100 so d is 100 so हामी यहाँनिर क्यालकुलेट गर्दैछ यहाँ d कस्तो आयो हियर d is greater than 0 आयो greater than 0 or कस्तो आयो पोजिटिभ आयो डी पोजिटिभ आउँदैछ मतलब रुट्स एक्जिस्ट गर्छ गर्दैन केस 1 हो यो त हामीसँग रुट्स एक्जिस्ट गर्छ देयरफोर टु डिस्टिङ्क्ट रियल रुट्स एक्जिस्ट ओके दुईटा रुट्स एक्जिस्ट गर्छ हामीले थाहा पायो रुट्स त एक्जिस्ट गर्ने रहेछ यदि रियल रुट्स एक्जिस्ट गर्छ भने अल्सो फाइन्ड देम भन्दैछ नाउ रुट्स निकाल्नु पर्ने हुन्छ हामीले नाउ रुट्स निकाल्दैछ हामीले युजिङ क्वाड्रेटिक फर्मुला ओके एक्स इज इक्वल्स टु -b प्लस माइनस अंडर रुट डी डिवाइडेड बाई 2 यो फर्मुला हामी क्वाड्रेटिक फर्मुला हो हामीले पढिसकेको छ ओके सो एक्स इक्वल्स टु -b इज हाउ मच 2 प्लस माइनस अंडर रुट डी इज हाउ मच 100 divided by 2 times and a is 8 okay so x equals to -2 plus minus square root of 100 is 10 and 8 times 2 is 16 यतापट्टि सल्भ गर्दैछ हामी यो क्वेसनलाई अझै फर्दर ओके सो आइदर हामीसँग दुईटा भ्यालुजहरु x को आइदर x equals to फर्स्टमा प्लस लियो -2 plus 10 प्लस लियो plus 10 divided by 16 or x equals to -2 minus लियो अब -10 divided by 16 right okay so x equals to 8 10 minus 2 is 8 divided by 16 or
x equals to -2 minus 10 is -12 divided by 16. So 8 1 is 8, 8 2 is 16, 4 3 is 12, 4 4 is 16. So x equals to first root is 1 by 2 or x is equals to -3 upon 4. So we have got two real roots and which is different from each other, distinct आयो. ओके, डिस्टिङ्क्ट रुट्स आउँछ भनेर हामीले अगाडि नै यसको नेचर हामीले थाहा पाइसकेको छु. रुट्स एक्जिस्ट पनि गर्छ भनेर याद थियो हामीलाई, किनकि डी पोजिटिभ आएको थियो. र डिफ्रेन्ट रुट्स आउँछ पनि याद थियो हामीलाई. डिस्टिङ्क्ट मिन्स डिफ्रेन्ट. ओके, दुईवटा रुट्स आउँछ जो डिफ्रेन्ट हुन्छ. वान इज 1 by 2 एन्ड नेक्स्ट वान इज -3 by 4. सो यसरी हामी डी हेरेरै हामी रुट्सको नेचरहरू भन्न सकिहाल्छ. सो हामी अझै नेक्स्ट क्वेसन फेरि गर्दैछ. ओके, सो नेक्स्ट क्वेसन नम्बर 2 इज 9x² + 12x + 4 = 0. सो यसलाई पनि हामी चेक गरिहाल्छ, रुट्स निक्लिन्छ कि निक्लिँदैन. ओके, रियल रुट्स छ कि छैन. डी कि त 0 आउनु पऱ्यो अर डी पोजिटिभ नम्बर आउनु पऱ्यो. त्यो दुईवटा केसमा मात्रै हामीसँग रुट्स एक्जिस्ट गर्छ. सो फर्स्ट चेक गरौँ. हियर स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गऱ्यो भने a = 9, b = 12 and c = 4. राइट. सो नाउ हामी डी क्यालकुलेट गर्छ रुट्सको नेचर जान्नुको लागि. नाउ d = b² - 4ac or d = b² is 12² -4 into a is 9 and c is 4. So 12 square is 144, 144 minus 4 into 9 into 4 is also 144. Okay, when we multiply 4 into 9 into 4 we get 144. So 144 minus 144 is 0. So here we get d equals to 0. Here d is equals to 0. Therefore two equal roots exist. ओके, दुईटा रुट्स एक्जिस्ट गर्छ, रियल रुट्स, र दुईटा रुट्स चाहिँ इक्वल पनि हुन्छ. यो डी को 0 को मिनिङ चाहिँ यो. ओके, यो हामीले डिस्कस गरेको छ. ओके, रुट्स एक्जिस्ट गर्छ यो याद भयो हामीलाई, र दुईटा रुट्स बराबर पनि आउँछ त्यो पनि याद भयो. अब फाइन्ड आउट गरौँ, चेक गरौँ. नाउ x equals to -b ± √d divided by 2a. Okay, this is how we calculate or how we find roots by using quadratic formula. Okay, so x equals to -b is -b is how much? 12 plus minus √d is how much? 0 divided by 2 times a is how much? 9. Right. So x equals to -12 plus minus square root of 0 is 0 divided by 2 times 19 is 2 times 9 is 18. Right. यतापट्टि हामी सल्भ गर्दैछ फर्दर यसलाई. ओके, सो आइदर x equals to -12 फर्स्टमा प्लस लिन्छ प्लस 0 divided by 18 or x equals to सेकेन्डमा हामी -12 माइनस लिन्छ -0 divided by 18. राइट. सो x equals to -12 plus 0 is -12 divided by 18 or x equals to -12 minus 0 is also -12 upon 18. Right. So 6 2 is 12, 6 3 is 18, 6 2 is 12, 6 3 is 18. So x equals to -2 divided by 3 or x equals to -2 divided by 3. So we have got two real roots and these two roots are equal. Right. फर्स्ट रुट पनि हामीसँग -2 by 3 छ, सेकेन्ड रुट पनि -2 by 3 आउँछ. यो हामीले अलरेडी अघि नै भनिसकेको थियो कि डी 0 आउँदाखेरि हाम्रो दुईटा रुट्स एक्जिस्ट गर्छ र त्यो दुईटा रुट्स इक्वल हुन्छ भनेर हामीलाई याद छ यो. राइट. टु इक्वल रियल रुट्स एक्जिस्ट हुन्छ भनेर हामीले भनिसकेको छ. सो यसरी हामी क्यालकुलेट गर्छ. यहाँ पनि रियल रुट्स हाम्रोसँग एक्जिस्ट भयो र त्यो रियल रुट्सहरू इक्वल पनि रहेछ. सो लास्ट एउटा क्वेसन हामी अझै गर्छ. ओके, सो दिस इज द लास्ट क्वेसन. र यसलाई पनि हामी सल्भ गरिहाल्छ. चेक गरौँ हामी वेदर दिस इक्वेसन ह्याभ रियल रुट्स अर नट. त्यसको लागि डी निकाल्नुपर्छ. सो डी निकाल्नुको लागि हामीले कम्पेयर गर्छ स्ट्यान्डर्ड फर्मसँग अनि ए बी र सी को भ्यालु निकालिहाल्छ. सो ए इज 4, बी इज 3 एन्ड सी इज कन्स्ट्यान्ट टर्म इज 5. अब हामी क्यालकुलेट गर्छ डी. नाउ डी इक्वल्स टु b² - 4ac. डी किन क्यालकुलेट गरेको? रुट्सको नेचर जान्नुको लागि. रुट्स रियल रुट्स एक्जिस्ट गर्दैछ कि छैन. ओके,
So d equals to b square is 3 square minus 4 into a is 4 and c is 5. So 3 square is 9 and 4 into 4 into 5, that is 80. Okay, so this is equals to minus 71. So d यहाँनिर कस्तो आयो? d यहाँनिर नेगेटिभ आयो कि पोजिटिभ आउँदैछ? Here d is negative, or हाम्रो जुन d छ that is less than 0 आयो, नेगेटिभ नम्बर. र हामीले यो थर्ड केस हो, जब डिस्कस गर्दै थियो नेचर अफ रुट्स त्यतिखेर हामीले हाम्रो केस 3 जुन थियो त्यसमा हामीले भनिसकेको छ कि यदि d नेगेटिभ आयो, d लेस देन 0 आयो भने त्यसको लागि हामीसँग कुनै पनि रियल रुट्स एक्जिस्ट गर्दैन भनेको थियो. ओके, देयरफोर लेख्छ हामी नो रियल रुट्स एक्जिस्ट. ओके, रियल रुट्स एक्जिस्ट नै गर्दैन. सो हामीले रुट्स निकालिरहनु पर्दैन. सो यसरी हामी d को भ्यालु निकालेर कुनै पनि इक्वेसन्सको रुट्सको नेचरहरू थाहा पाउन सक्छ. ओके.